I want to take this chance to request you all to pray for me. अनि सन्देशमा जानु अगाडि चाहिँ म यो मौका लिन चाहन्छु कि मेरो लागि चाहिँ सबैले प्रार्थना गरिदिनुहोस् Because today is my last evening with you all, and I want to wish you all good farewell and happy times ahead. अनि यसरी नै अब आजको रात चाहिँ मेरो अन्तिम समय हुनेछ अनि म सबैजनालाई चाहिँ असल बिदाई दिन चाहिँ चाहन्छु अनि तपाईहरु सबैको समय चाहिँ राम्रोसँग बितोस्. The reason behind going early is on Monday I have to go to India for the Kalimpong Holy Convocation. छिटो छोड्नुको कारण चाहिँ म यो सोमबारको दिन चाहिँ पवित्र महासभा जुन कालिम्पोङमा हुँदैछ त्यसको लागि चाहिँ म जाँदै छु. So kindly pray because I am not so well in my health. अनि मेरो लागि कृपया तपाईले प्रार्थना गरिदिनुहोस् किनभने म स्वास्थ्यमा त्यति राम्रो महसुस गरिराखेको छैन. And so may the Lord give me grace in all this travel and also in the ministry. There it is 9 days Holy Convocation. अनि प्रभुले चाहिँ मलाई अनुग्रह गर्नुभएको होस् किनभने यो 9 दिनको महासभा छ अनि यो सेवाकाईमा चाहिँ प्रभुले सहायता गर्नुभएको हो. So we were just now talking. Of course we are not so old, but still one fine day we will also disappear. अनि हुन त अब हामी त्यति बुढा त छैनौं तर अब एक दिन हामी अवश्य नै यहाँबाट बिलाउने छौं. माफ गर्नु होला यहाँ प्रभुको दास बोल्दा बोल्दै आएर बोल्नु पर्ने भयो. कसैको गाडी होन्डा सीआरबी यो पल्लो घरको पार्किङमा रहेछ. त्यो प्राइभेट प्रपर्टी हो, प्राइभेट पार्किङ हो, त्यहाँनिर राख्न मिल्दैन. May the Lord help us. As long as He keeps us in this world, we may be able to serve Him till our last breath. अनि यसरी नै जबसम्म प्रभुले चाहिँ हामीले यो संसारमा राख्नुहुन्छ प्रभुले हामीलाई सहायता गर्नुभएको छ ताकि हाम्रो अन्तिम साससम्म चाहिँ हामीले उहाँको सेवा गर्न सकौं. So, beloved, as we have been thinking about this grand theme, we are inadequate to teach and explain everything. अनि प्रिय हो जुन चाहिँ हामीले एउटा महान आदर वचनलाई चाहिँ हामीले अहिले मनन गरिराखेका छौं. अब समयको अभावले चाहिँ हामीले यसलाई पूर्ण रूपमा अथवा विस्तृतमा सिकाउन चाहिँ हामी असक्षम छौं. But tonight I am going to try to explain to you the whole plan of God right from eternity to eternity. अनि आजको रात चाहिँ म तपाईहरुलाई परमेश्वरको आदिदेखि अनादिसम्मको जुन पनि उहाँको अनन्तको योजना छ म चाहिँ त्यसलाई तपाईहरुसँग विस्तृत रूपमा बताउने छु. And that is all given to us in the Holy Scripture. अनि यो चाहिँ हामी सबैलाई यो पवित्र शास्त्रमा दिएको छ. But as I know, I am inadequate and I totally depend upon the Holy Spirit to help. अनि यसरी नै म असक्षम भएको हुनाले चाहिँ सहायताको लागि म पूर्ण रूपमा पवित्र आत्माको भर पर्नु पर्छ. And you all also must pray. अनि तपाईहरु सबैले पनि प्रार्थना गर्नुपर्छ. And especially focus upon what we are trying to explain. अनि विशेष गरिकन ध्यान दिएर जुन कुरा चाहिँ हामीले अब तपाईहरुलाई विस्तृत रूपमा बताउँदै छौं. Because this is a great mystery also, beloved, about the house of God. अनि किनभने प्रिय हो यो चाहिँ महान रहस्य छ जुन चाहिँ परमेश्वरको घरको सम्बन्धमा छ. What we have understood is only the surface. अनि हामीले चाहिँ जे कुरा बुझेका छौं यो त हामीले सतहमा मात्र बुझिराखेका छौं. So God's plan is very deep and very lofty. अनि परमेश्वरको योजना चाहिँ एकदम गहिरो अनि उच्च पनि छ. And unless we put our all commitment and mind and whatever God has given to us into this thought, then only we will be able to not only understand but live according to that. अनि जबसम्म हामीले चाहिँ पूर्ण रूपमा आफैलाई समर्पण गर्दैनौं तबसम्म यो परमेश्वरको जे पनि योजना छ हामी त्यसलाई बुझ्न पनि सक्दैनौं र त्यसअनुसार हामी हिँड्न पनि सक्दैनौं. And it will only be a waste of time. अनि यो चाहिँ समयकै एउटा बर्बादी मात्र हुनेछ. We won't understand anything and we will be left just without receiving anything. अनि हामी केही पनि बुझ्दैनौं र हामी केही पनि प्राप्त नगरिकन यहाँबाट जाने हुनेछौं. With much prayer, I was preparing so that the Lord may speak to each one of us. अनि मैले धेरै प्रार्थनापूर्वक यो तयारी गरेको छु कि परमेश्वरले चाहिँ हामी प्रत्येकसँग बात गर्नु भएको So let us read few verses
and then we'll go from there. अब हामी केही पदहरू पढौँ अनि हामी त्यसबाट अगाडि बढ्ने छौँ। Come to Exodus 25 and 8, which is our theme. अनि प्रस्थानको 25 अध्यायको 8 पदमा आउनुहोस् जुन चाहिँ हाम्रो आधार वचन छ। 9, both we will read. 8 र 9 पद हामी सबै मिलेर And यसलाई we will पढ्ने read छौँ together. अनि यसलाई सबै मिलेर Yeah, 25, 8 and 9. प्रस्थान 25 को 8 र 9 पद Yes, let us read. हामी पढौँ। And- अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाऊ कि म तिनीहरूको बिचमा बास गरौँ। निवास स्थानको नमुना र त्यसका सबै सरसामानहरूको नमुना अनुसार अर्थात् मैले तिमीलाई जे देखाएँ त्यही अनुसार तिमीहरूले बनाऊ। Yes. And the next verse is Isaiah 14 अनि अर्को पद चाहिँ यशाया 14 अध्याय and verse 24. अनि यसको 24 पद। Yeah, this is also a very important portion. अनि यो पनि एउटा महत्त्वपूर्ण खण्ड छ। Isaiah 14, 24. यशाया 14 अध्यायको 24 And पद। we will read together. अनि यसलाई पनि हामी सबै मिलेर पढ्ने छौँ। The Lord सेनाहरूका of परमप्रभुले यसो hosts भनेर कसम खानु भएको छ, निश्चय नै मैले जस्तो सोचेको छु त्यस्तै पुरा हुनेछ अनि मैले जस्तो योजना गरेको छु त्यही ठहरिनेछ। And then come to the last book of the Bible, Revelation, अब बाइबलको अन्तिम पुस्तकमा आउनुहोस् जुन चाहिँ प्रकाशित वाक्य and chapter 21 अनि यसको 21 अध्याय and verse 1 and 2. अनि यसको 1 र 2 Or we पद can even read the third verse. अनि हामीले 3 पद पनि पढ्न सक्छौँ। Yeah, 1, 2 and 3. 1 पद 2 पद अनि 3 पद। And I अनि saw मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसको समुद्र रहेन। अनि मैले पवित्र सहर नयाँ यरुशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ जो आफ्ना पतिका निम्ति सिँगारिएकी दुलही चाहिँ तयार भएकी। अनि मैले स्वर्गबाट यसो भने गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसित परमेश्वरको निवास स्थान अनि उहाँ उनीहरूसित बास गर्नुहुनेछ अनि उनीहरू उहाँका मानिसहरू हुनेछन् अनि परमेश्वर आफै उनीहरूसित हुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। And the last verse is Isaiah 46 अनि अन्तिम पद चाहिँ यशाया 46 अध्याय and verse 10. अनि यसको 10 पद। This is also a wonderful affirmative word which our God is doing. अनि यो पनि एउटा अद्भुत वचन छ जुन चाहिँ हाम्रो परमेश्वरले गरिरहनु भएको छ। Yeah, verse 10. 10 पद म Declaring अन्तको the कुरा end सुरुदेखि नै from र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु। Shall we look to the Lord for His help? हामी परमेश्वरलाई सहायताको निम्ति हेरौँ। प्रेमी पिता, फिर से एक बार बड़े नम्रता से तेरे चरणों को पकड़ते हैं क्योंकि समझाएं। इसलिए हे पिताजी, हम अपने आप को तेरे हाथों में सौंपते हैं। प्रभु जी, मुझे तू अपने क्रूस के पीछे छिपा, मैं ना दिखूं, लेकिन प्रभु दिखाई दे। प्रभु जी, तेरी सहायता हम चाहते हैं, तेरा अभिषेक हम मांगते हैं, तेरे लहू के कवरिंग के अंदर अपने आप को ले आते हैं। प्रभु जी, तो अपनी महिमा प्रकट कर ताकि हम जो आए हैं तेरे मन को हम जान सके और तेरे विचार के अंदर हम अपने आप को ले आए। प्रभु तू अनुग्रह दे। तो अंधकार की सब शक्तियों को प्रभु यीशु के नाम में बांधते हुए हम दोनों प्रभु जी तेरी सहायता के अभिलाषी है प्रभु, क्योंकि बोलने में और ट्रांसलेशन तो और भी कठिन है प्रभु। इसीलिए तेरा अभिषेक, तेरा अनुग्रह, तेरे आत्मा की सहायता प्रभु जी हम दोनों को दे। तो धन्यवाद देते इस समय के लिए। इस प्रार्थना को प्रभु यीशु के नाम से चढ़ाते हैं, दया से सुनो, ग्रहण करें। आमेन। So, as we have thinking about this wonderful theme of the house of God, अनि जसरी हामीले चाहिँ परमेश्वरको घरको विषयमा यो अद्भुत आधार वचनलाई चाहिँ हामीले विचार गरिराखेका छौँ। here the Lord told to Moses that make me
a sanctuary that I may dwell among you. अनि यहाँनिर परमप्रभुले मूसालाई बताउँदै हुनुहुन्छ मेरा निम्ति एउटा पवित्र स्थान बनाउनु कि म तिमीहरूको बीचमा बास गरौँ। But when we come to the New Testament in Matthew 16:18, our Lord Jesus said, I will build my church. अनि जब हामी नयाँ नियममा आउँछौँ मत्ती 16:18 मा हाम्रो प्रभु येशू आफैले स्वयं भन्नुहुन्छ म मेरो मण्डली बनाउने छु। And beloved, first come to this thought and keep that thought in your mind, अनि प्रिय हो पहिला यो विचारमा आउनुहोस् र यो विचारलाई चाहिँ आफ्नो मनमा राख्नुहोस्। because of the same reason we read Revelation 21, especially verse 2. अनि त्यही कारणले गर्दा हामीले चाहिँ विशेष गरिकन प्रकाश 21 को 2 पदलाई पढ्यौं। Israel is also God's kingdom, अनि इजरायल पनि परमेश्वरको राज्य हो and the church is also God's kingdom. अनि मण्डली पनि परमेश्वरको राज्य हो। Yeah, in Exodus 19:6, the Lord said, "You will be my kingdom of priests." अनि यसरी नै प्रस्थान 19 को 6 मा परमप्रभुले भन्नु भएको छ अनि तिमीहरू मेरा निम्ति पुजारीहरूको एउटा राज्य हुनेछौ। So this was pronounced by our Lord. अनि यो कुरा चाहिँ हाम्रो परमेश्वरले भन्नु भएको। And remember, when God says something, He will do it. अनि याद गर्नुहोस् परमेश्वरले यदि केही कुरा भन्नु भएको छ भने त्यो कुरा उहाँले गर्नुहुन्छ। When He said that Israel is my kingdom, whatever He has purposed will stand, as we read in Isaiah 14:24. अनि जसरी हामीले यसाया 14 को 24 मा पढ्यौं जे कुरा प्रभुले भन्नुहुन्छ त्यो कुरा हुने छैन हुने नै छ। And then when we come to Matthew 16:18 and 19, अनि जब यसरी हामी मत्तीको 16 को 18 र 19 मा आउँछौं, first the Lord said in 18th verse, I will build my church and the gates of hell shall not prevail against it. अनि पहिला 18 पदमा प्रभुले पहिला भन्नुहुन्छ म आफ्नो मण्डली बनाउने छु अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने Please छैन। come to that reference. अनि यो पदमा चाहिँ तपाईहरु फेरि कृपया आउनुहोस्। Matthew 16 मत्ती 16 अध्याय and verse 19. अनि 19 पद, I will give unto thee the keys of the kingdom of heaven, the Lord spoke to Peter. अनि प्रभुले चाहिँ पत्रुसलाई यो कुरा बताउनु भयो अनि म तिमीलाई स्वर्गको राज्यका चाबीहरू दिनेछु। So the Lord was telling, अनि प्रभुले बताउँदै हुनुहुन्छ that I will build my church, म आफ्नो मण्डली बनाउने छु and those who come into this church, अनि जो यस मण्डलीमा आउने छन् I am giving you the keys of the kingdom of heaven, so that you may bring them into that kingdom. अनि म तिमीहरूलाई चाहिँ स्वर्गको राज्यको चाबी दिनेछु ताकि तिमीहरूले चाहिँ तिनीहरूलाई पनि त्यस राज्य भित्र ल्याउन सक्नु। So to the church also the Lord calls that this is my kingdom, because they are His people. अनि त्यसै कारणले प्रभुका जनहरू भएको उनीहरूले त्यो मण्डलीलाई पनि प्रभुले चाहिँ यो मेरो राज्य हो भन्नुहुन्छ। And He is telling to Israel also that Israel is my kingdom. अनि उहाँले इजरायललाई पनि भन्नुहुन्छ कि इजरायल मेरो राज्य हो। So this is the house of God. अनि त्यसै कारणले यो परमेश्वरको घर हो। These both people are the house of God. Try to understand. अनि यी दुवै मानिसहरू चाहिँ आज परमेश्वरको घर हुन्। यसलाई चाहिँ बुझ्ने कोसिस गर्नु। And what God has planned, that will go to happen. अनि जुन कुरा चाहिँ परमेश्वरले योजना गर्नुभएको छ त्यो कुरा हुनेछ नै। As we will go on just now, you will understand what I am trying to say. अब जसरी हामी जानेछौँ मैले के कुरा बताउन चाहिरहेको छु त्यो तपाईहरुले बुझ्नुहुनेछ। So these two people, this two group of people, we can say to understand, are going to become one. अनि अब यो दुई समुदायका जो मानिसहरू छन् अब यिनीहरू चाहिँ एक हुने छन् जो चाहिँ हामीले बुझ्न खोजिराखेका Come छौँ। to Ephesians. एफिसीमा आउनुहोस्। Ephesians, that is how God is orchestrating the whole plan of His house. अनि जहाँनिर चाहिँ परमेश्वरले आफ्नो घरको योजनाको विषयमा चाहिँ काम गर्दै हुनुहुन्छ। Ephesians chapter 2 एफिसीको 2 अध्याय and verse 13 and 14. अनि यसको 13 र To 14 save पद। time, brother will help. अनि समय बचाउनको लागि म पढ्दै छु। तर अब त ख्रीष्ट यीशुमा तिमीहरू जो बितेको समयमा टाढा थियो ख्रीष्टको रगतद्वारा नजिक पारिएका छौ। 14 पद, किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ उहाँले दुवैलाई एक बनाउनु भयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भयो। He has made both one and had broken down the middle wall. उहाँले दुवैलाई एक बनाउनु भयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनु Who भयो। are these both?
अनि यो दुवैको हुन् Israel and the church. अनि इजरायल र मण्डली And he is combining them to become one house. अनि उहाँले चाहिँ दुवैलाई एक गराउनको लागि Come जोड्दै to हुनुहुन्छ chapter 3, Ephesians chapter 3, एफएसीको 3 अध्यायमा and आउनुहोस् read from verse 4. अनि यसको 4 पददेखि It was a mystery which was given to Paul. अनि यो चाहिँ एउटा रहस्य हो जुन चाहिँ पावललाई दिएको थियो 4 पद जसद्वारा तिमीहरूले पढेर ख्रीष्टको रहस्यको विषयमा मेरो ज्ञान थाहा पाउन सक्छौ 5 पद जुन रहस्य चाहिँ अरु पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताइएको थिएन जसरी यो अहिले आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू र भविष्यवक्ताहरू कहाँ प्रकट गरिएको छ 6 पद अर्थात् सुसमाचारद्वारा ख्रीष्टमा अन्य जातिहरू साझा हकवालाहरू एउटै शरीरको साझेदार र उहाँका प्रतिज्ञाका साझा भागीदारीहरू How हुनुपर्छ wonderful. कति अद्भुत छ यो Gentiles should be fellow heirs and of the same body and partakers of his promise in Christ by the gospel. अर्थात् सुसमाचारद्वारा ख्रीष्टमा अन्य जातिहरू साझा हकवालाहरू एउटै शरीरको साझेदार र उहाँका प्रतिज्ञाका साझा भागीदारीहरू So हुनुपर्छ yesterday I told to you when we study about the house of God, अनि मैले हिजो हजुरहरूलाई बताउँदै थिएँ जब हामीले अध्ययन गर्दै थियौँ परमेश्वरको घरको विषयमा 3 things we must meditate. तीनवटा कुरा चाहिँ हामीले मनन गर्नुपर्छ First is the formation of the house of अनि God, पहिला चाहिँ परमेश्वरको घरको बनावट which today we are going to learn. अनि जुन चाहिँ आज हामीले सिक्ने छौँ And the second is the feature of the house of God. अनि दोस्रो कुरा चाहिँ परमेश्वरको घरको विशेषता And third is the fullness of the house of God. अनि तेस्रो चाहिँ परमेश्वरको घरको परिपूर्णता Now the features and the fullness, I'll leave it as a homework for you. अनि अब गृह कार्यको रूपमा चाहिँ यो परिपूर्णता र अनि विशेषता चाहिँ म तपाईहरुको लागि छोड्दै छु Yeah, you can study from the book of Ephesians and you will find the fullness of the house of God. अनि तपाईहरुले चाहिँ एफिसीको पत्रीमा पढ्नुभयो भने त्यहाँ पाउनुहुनेछ परमेश्वरको घरको परिपूर्णताको And when विषयमा you read Psalm 122, you will find the features of the house of God. अनि भजन 122 अध्याय तपाईले पढ्नुभयो भने त्यहाँ चाहिँ परमेश्वरको घरको विशेषता पाउनुहुन्छ Now we are coming to the main thing. अब चाहिँ हामी मुख्य कुरामा आउँदै Now छौँ in this formation of the house of God, अब यो परमेश्वरको घरको बनावटमा we will make this in 3 parts यसलाई चाहिँ हामी तीनवटा भागमा विभाजन so that we गर्छौँ are able to understand it nicely. ताकि हामीले चाहिँ यसलाई राम्रोसँग बुझ्न So सकौँ the first is the commencing of the house of God. अनि पहिला कुरा चाहिँ अब परमेश्वरको घरको त्यो उद्घाटन जस्तो गर्नु Yeah, why I'm saying commencing because church and see, I want to go like this. अनि यसरी नै मैले चाहिँ किन भनेको भन्दाखेरि सी भन्ने शब्द र चर्च चाहिँ सँगसँगै जान्छन् So commencing will be first. अनि पहिला चाहिँ उद्घाटन गर्नु Secondly, not udghatan garnu. Commencing is not udghatan. Commencing is beginning of आरम्भ गर्नु beginning. And the second thing which we will see is creation of man and fall. अनि यसरी नै अनि दोस्रो कुरा चाहिँ मानिसलाई बनाउनु र अनि पतन And third is the construction or restoration of the house of God. अनि तेस्रो चाहिँ पुनर्स्थापना अथवा त्यसलाई परमेश्वर घरलाई बनाउनु So in these 3 steps, if we will go, you will also be able to remember what we are teaching you. अनि यो तीनवटा जुन पनि कुराहरु चाहिँ यसमा हामी गयौं भने चाहिँ हामीले जे कुरा तपाईलाई सिकाउन खोज्दै छौं त्यो तपाईले So, बुझ्नुहुनेछ first of all, we come to the commencing of the house of God or the plan. अनि पहिला चाहिँ अब परमेश्वरको घरको योजना अथवा आरम्भमा चाहिँ हामी आउने छौं This is not when God spoke to Moses in Exodus chapter 25 that God started thinking about his house. अनि यो कुरा चाहिँ जुन परमेश्वरले मूसालाई बताउनु भयो जब चाहिँ उहाँले आफ्नो घरको विषयमा चाहिँ सोच्दै हुनुहुन्थ्यो No, he didn't start from there. यो चाहिँ त्यहाँदेखि सुरु गर्नु भएन His beginning or thinking about his house was way before. It is, we can say, before the world began. अनि उहाँको जुन पनि योजना थियो परमेश्वरको घर बनाउने यो चाहिँ हामीले भन्न सक्छौं धेरै अगाडि अथवा संसारको उत्पत्ति अघि So his house means his people अनि उहाँको घर भन्नाले चाहिँ उहाँका जनहरू and he is going to make them. अनि उहाँले चाहिँ तिनीहरूलाई बनाउँदै That was हुनुहुन्छ God's plan. अनि यो चाहिँ परमेश्वरको And योजना that's हो why when the word has been brought to us in different ways through the gospel, अनि त्यसै कारणले जसरी परमेश्वरको वचन चाहिँ सुसमाचारद्वारा विभिन्न तरिकाले हामी बीचमा आयो when it is brought, अनि जब ल्याइयो जब आउँछ yeah, we must accept it
with humility. अनि हामीले चाहिँ यसलाई नम्रतापूर्वक स्वीकार्नु पर्छ। Then only we will understand the plan of God. अनि बल्ल हामीले चाहिँ परमेश्वरको योजनाको विषयमा So चाहिँ come बुझ्छौँ। to Titus chapter 1 and verse 2. तीतस 1 अध्यायको 2 पदमा आउनुहोस्। Here we see that predestinated plan of God which was before the world अनि began. यहाँनिर हामीले पाउँछौँ परमेश्वरको त्यो पूर्व नियुक्त गरिएको उहाँको योजना जो चाहिँ संसारको उत्पत्ति अघि नै गरिएको थियो। Yeah, I'm going slow so that we may understand. म चाहिँ बिस्तारै जाँदैछु ताकि हामीले चाहिँ यसलाई बुझ्न Titus सकौँ। 1 and verse 2, please read. तीतस 1 अध्यायको 2 पद, अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्ने परमेश्वरले संसार सुरु हुनुभन्दा पहिले गर्नुभयो। Yeah, now think about the time here. Then it says before the world began. अनि अब यो समयको विषयमा चाहिँ तपाईले सोच्नुहोस् जसरी भनिएको छ संसारको सुरु हुनुभन्दा पहिले What is happening here? यहाँ के हुँदैछ? Now when you think about before the world began, जसरी तपाईले चाहिँ संसारको सुरु हुनुभन्दा अघि नै यसलाई सोच्नुहुन्छ which means there was nothing. अनि यसको अर्थ हो त्यहाँ केही पनि थिएन। And when there was nothing, अनि जब त्यहाँ केही पनि छैन and God is even hoping. अनि परमेश्वरले चाहिँ आशा गर्दै हुनुहुन्छ। Yeah, be with me, beloved, so that you can understand this thought. अनि मसँगै तपाईहरु रहनुहोस् प्रिय हो ताकि तपाईले चाहिँ यो विषयमा बुझ्न सक्नुहुन्छ। God had a glorious thought in His mind before the world began. We can say in eternity. अनि परमेश्वरको आदिमा अथवा जुन पनि कुरा छ यो चाहिँ उहाँको मनमा पहिल्यै नै थियो, यो जुन चाहिँ महिमाको आशा। And He hoped for eternal life. अनि यो चाहिँ उहाँले अनन्त जीवनको That विषयमा is चाहिँ what आशा is गर्नु written भएको here. हो, जुन कुरा चाहिँ यहाँ लेखिएको छ। And not only He hoped, but He said it is written, He promised. अनि यो कुरा चाहिँ लेखिएको छैन अथवा उहाँले आशा मात्र गर्नु भएको So छैन, God- प्रतिज्ञा गर्नु भएको छ। In His predetermined plan is hoping for eternal life, which means He is thinking that I am eternal and I want to make eternal. अनि परमेश्वरको जुन यो योजनाको मनमा थियो यो पूर्व नियुक्त गरिएको यसको अर्थ चाहिँ यो म अनन्त कालको भएको हुनाले चाहिँ म अब अनन्त कालको निम्ति बनाउँदै छु। So eternal, or we can say in Psalm 90 and verse 2, our God is from everlasting to everlasting. अनि भजन 90 को 2 अनुसार हामीले भन्न सक्छौं हाम्रो परमेश्वर आदिदेखि अनन्त कालको हुनुहुन्छ। Now when there is nothing, अनि अब जहिले चाहिँ केही कुरा पनि थिएन, it is written before the world began. अनि त्यहाँ लेखिएको छ संसारको उत्पत्ति अघि There is नै, nothing. अनि त्यहाँ केही पनि छैन। So then God is promising to whom? अनि परमेश्वरले चाहिँ कसलाई प्रतिज्ञा गर्दै हुनुहुन्छ? That's also wonderful. अनि यो पनि अद्भुत छ। And that also is mentioned in the word of God. अनि यो पनि परमेश्वरकै वचनमा That बताइएको छ। God is planning to bring eternal life. अनि परमेश्वरले चाहिँ अनन्तको जीवन ल्याउँदै हुनुहुन्छ। Eternal life meaning His life. अनि अनन्तको जीवन भन्नको अर्थात् उहाँको आफ्नो जीवन। God is wanting to give His life. Eternal means not just the length, but the quality of life. अनि अब अनन्तकाल भन्नाले चाहिँ यसको लम्बाइ मात्र होइन तर उहाँको जीवनको विशेषता। Yeah, He wants to give. अनि यो चाहिँ उहाँले दिन चाहनुहुन्छ। And He's promising. अनि उहाँले प्रतिज्ञा गर्दै हुनुहुन्छ। Now to whom is He promising? कसलाई यो प्रतिज्ञा गर्दै We हुनुहुन्छ? turn to 2 Timothy दोस्रो तिमोथीमा आउनुहोस् and chapter 1 अनि यसको 1 अध्याय and verse 9. अनि 9 पद। Yeah, here this verse we had read maybe a couple of days ago. अनि यो कुरा चाहिँ मलाई लाग्छ हामीले केही 2 दिन अगाडि पढेका थियौं। Yeah. 2 तिमोथी 1 को 9 पद, उहाँले हाम्रा कामहरू अनुसार होइन, Go slow. Very बिस्तारै important. जानुहोस्। उहाँले हाम्रा कामहरू अनुसार होइन तर उहाँकै आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिल्यै हामीलाई ख्रीष्ट यीशुमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ। So in English it says like this: according to His own purpose and grace, which was given us. अनि अंग्रेजीमा It was चाहिँ given us. Yes, And sir. where? In Christ before the world began. So this promise of eternal life, which is combined with holy calling and the purpose of God, is given to us in Christ. So the promise which God is making is with His Son, Lord Jesus Christ. Remember that. अनि यो जुन बोलावट छ पवित्र बोलावट र अनि जुन अनन्तको आशा छ यो कुरा चाहिँ आज परमेश्वरले चाहिँ आफ्नो पुत्र प्रभु येशू ख्रीष्टमा चाहिँ यो कुरा गर्दै हुनुहुन्छ। Now we know God is a triune God. अनि अब हाम्रो परमेश्वर त त्रिएक परमेश्वर हुनुहुन्छ। And our Lord Jesus Christ is nothing less than God the Father. अनि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर पिता भन्दा केही कम हुनुहुँदैन। He is also the same God
eternal God. अनि उहाँ पनि त्यही परमेश्वर हुनुहुन्छ जो चाहिँ अनन्तको See, परमेश्वर come to हुनुहुन्छ। Isaiah chapter 9. अनि यसैयाको 9 अध्यायमा हुनुहोस्। And we see there verse 6 And yeah. where Jesus Christ is called as eternal Father. अनि यहाँनिर जहाँ चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टलाई चाहिँ अनन्तको पिता भनेर बताइएको छ। Yes. 9 अध्यायको 6 पद, किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, Yes. अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ। Yeah, so he is that eternal Father, अनि उहाँ चाहिँ the Son. अनन्तकालका पिता हुनुहुन्छ जो पुत्र हुनुहुन्छ। And 1 Timothy 1:17 also tells us the eternal, immortal, invisible God. अनि पहिलो तिमोथी 1:17 ले पनि हाम्रो परमेश्वर जो अनन्तकालको हुनुहुन्छ अनि जो देखिनु हुँदैन र जो अविनाशी हुनुहुन्छ त्यसको विषयमा चाहिँ बताइएको We छ। have understood that eternal means God doesn't have yesterday, God doesn't have tomorrow. अनि अब अनन्तकाल भनेको चाहिँ परमेश्वरसँग हिजो पनि थिएन र उहाँसँग भोलि पनि छैन। So even keep this thought in your mind because we'll use it later. अनि यो कुरालाई पनि तपाईले आफ्नो दिमागमा राख्नुहोस् किन हामी यसलाई पछि प्रयोग गर्दै छौं। God has got everything within Him. He doesn't have to wait for the time. अनि परमेश्वरसँग सबै कुरा आफू भित्र नै छ, त्यसैकारणले उहाँले चाहिँ समयलाई पर्खिनु पर्दैन। And He is all-knowing God also. अनि उहाँ चाहिँ हरेक कुरा जान्ने परमेश्वर हुनुहुन्छ। That's why we read just now Isaiah 46:10 declaring the end from the beginning. अनि जसरी हामीले यसैया 46 को 10 पदमा पढ्यौं, अनन्तकालको कुरा पहिले नै घोषणा गरिसकिएको। So such a God. अनि यस्तो परमेश्वर, And He is desiring that He is going to make something eternal. अनि यो परमेश्वरले चाहिँ एउटा यस्तो कुरा बनाउँदै हुनुहुन्छ जुन चाहिँ अनन्तकालको हुनेछ। That will be called as His house. अनि यही कुरालाई नै परमेश्वरको घर भनिनेछ। So when our Lord Jesus Christ was praying, अनि जब हाम्रो प्रभु येशूले प्रार्थना गर्दै हुनुहुन्थ्यो, when He came on this earth, जब उहाँ चाहिँ यस पृथ्वीमा हुनुहुन्थ्यो, yesterday also I had shown this reference, अनि हिजो मात्र तपाईहरुलाई यो कुरा मैले तपाईलाई देखाउँदै but थिएँ। now the specific reference John 17:24. अब विशेष खण्डमा जुन चाहिँ यूहन्ना 17 अध्यायको 24 पद देखाउँदै छु। Here we are coming to a very important thought अनि यहाँनिर चाहिँ हामी एकदम महान विचारमा आउँछौं। that God promised to His Son, अनि जुन चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई प्रतिज्ञा and through गर्नुभयो, His Son we would receive. अनि उहाँको पुत्रद्वारा हामीले चाहिँ प्राप्त गर्छौं। And here the Son is telling something. अनि यहाँ चाहिँ पुत्रले केही कुरा बताउँदै हुनुहुन्छ। Verse 24, please be with me, otherwise you will lose the thought. अनि मसँगै तपाई रहनुहोस्, नत्र अनि तपाईले यो विचारलाई भुल्नुहुनेछ। Yeah, Father, yes, अनि read. 24 पद, हे पिता, तपाईले मलाई जति जना दिनुभएको Mark छ, this, यसलाई whom thou hast given me. यसलाई चिन्ह लगाउनुहोस्, तपाईले मलाई जति जना दिनुभएको छ, Yes. तिनीहरू पनि म जहाँ छु त्यही मसँगै रहून् They may be with me. भन्ने इच्छा म गर्दछु र तपाईले मलाई दिनुभएको मेरो महिमा तिनीहरूले देखुन्, किनकि तपाईले मलाई संसारको उत्पत्ति भन्दा पहिल्यै प्रेम गर्नुभयो। You loved me before the world began. तपाईले मलाई संसारको उत्पत्ति भन्दा पहिल्यै प्रेम So गर्नुभयो। Father loved the Son before the world began, अनि यसरी नै पिताले चाहिँ पुत्रलाई संसारको उत्पत्ति अघि नै प्रेम गर्नुभयो। and because of that the Father wanted to do something for the Son. अनि त्यसै कारणले पिताले चाहिँ पुत्रको निम्ति केही कुरा गर्दै हुनुहुन्छ। And that also is written there. अनि यो पनि यहाँ लेखिएको छ, Whom you have given me. अनि जसलाई तपाईले मलाई दिनुभएको So छ। there are a special group of people which the Father already gave to the Son when? Before the world began. अनि यस्ता विशेष किसिमका मानिसहरू छन् जुन चाहिँ पुत्रलाई पिताले संसारको उत्पत्ति भन्दा अघि नै दिइसक्नु भएको छ। And why He gave him? अनि किन उहाँले चाहिँ ती मानिसहरूलाई दिनुभयो? It is written, because you have loved me. अनि किन त्यहाँ लेखिएको छ, किनभने तिनीहरूले चाहिँ मलाई प्रेम गरेको छन्। And why has the Father loved the Son? अनि किन पिताले चाहिँ पुत्रलाई प्रेम गर्नुभयो? Because the Son is an obedient son to the Father. किनभने यो पुत्र चाहिँ आफ्नो पिताको आज्ञाकारी पुत्र हो। This is all God, because He is eternal. He has seen everything happening in present. अनि यो अनन्तकालको परमेश्वर हुनुभएको हुनाले चाहिँ अहिले वर्तमानमा जे कुरा भएको छ त्यो कुरालाई देख्नु भएको थियो। We understand that it is written now in John chapter 4 verse 34, our Lord said, I have come to do the will of my Father. अनि जसरी हामीले यूहन्ना 4:34 मा देख्छौं, हाम्रो प्रभुले भन्नुभएको छ, म मेरो पिताको इच्छा गर्न आएको हुँ। But God had already seen that. तर परमेश्वरले यो कुरा पहिल्यै देखिसक्नु भएको थियो। He is my obedient son. यो मेरो आज्ञाकारी पुत्र हो। And that's why in Matthew 3:17,
अनि त्यसै कारणले मत्तीको 3:17 मा God said, "This is my beloved son, in whom I am well pleased." अनि यिनी मेरो प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। So beloved, with all this in mind of God, अनि प्रियहरू यो सबै कुराहरू चाहिँ परमेश्वरको मनमा थियो। God wanted to give a humanity to his son. Remember that. अनि परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई मानवता दिन चाहनु भएको थियो। A humanity which will praise him, worship him forever and ever. अनि त्यो मानवता जसले चाहिँ उहाँलाई प्रशंसा गर्नेछन्, उहाँको उपासना गर्नेछन् सदा सर्वदाको निम्ति। But he has to do something. तर उहाँले चाहिँ केही कुरा गर्नुपर्छ। The son has to do something. त्यो पुत्रले चाहिँ केही कुरा गर्नुपर्छ। And this plan also was made before the world began. अनि यो योजना पनि संसारको उत्पत्ति अघि नै गरिसकेको We थियो। come to 1 Peter अनि अब फेरि पहिलो पत्रुसमा आउनु and chapter 1 अनि यसको 1 अध्याय and verse from 18. अनि 18 पददेखि अगाडि। Here the redemption, the price is mentioned. अनि यहाँनिर चाहिँ त्यो मूल्यको विषयमा चाहिँ बताइएको छ। Yes. किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चीजहरूद्वारा छुटकारा We are पाएका not redeemed होइनौ। by the traditions of man, nor with any gold or अब silver, हामी चाहिँ यो व्यर्थको चालचलनबाट अथवा चाँदी र सुन जस्ता कुराबाट चाहिँ हामी छुटकारा पाएका होइनौ। but then 19th verse, अनि 19 पद, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हुन्। and then 20, अनि 20 पद, उहाँ साँच्चै पृथ्वीको उत्पत्ति भन्दा पहिल्यै ठहराइनु भएको थियो। he was foreordained before the world began. अनि उहाँ पृथ्वीको उत्पत्ति भन्दा पहिल्यै ठहराइनु भएको थियो। Yes. तर तिमीहरूका निम्ति अन्तिम समयहरूमा प्रकट हुनुभयो। So this plan was made before the world began. अनि यो योजना त संसारको उत्पत्ति अघि नै So बनिसकेको let थियो। this thought not confuse you, beloved. अब यो विचारले चाहिँ तपाईहरुलाई अलमल नपारोस्। God was in making of a house, And you can say in now language. He wanted to make a humanity, a people whom he will be able to say, my people, and he will dwell among them. अनि अब यसलाई चाहिँ हाम्रो भाषामा यसरी बुझौं, उहाँले चाहिँ मानिसहरू बनाउँदै हुनुहुन्छ जसलाई चाहिँ आफ्नो जन बनाउनु हुनेछ र जससँग चाहिँ उहाँ आफै वास गर्नु हुनेछ। So this is all happened before the world began. अनि यो सबै कुरा नै संसारको उत्पत्ति अघि नै भइसकेको And थियो। now we come to the second thought. अब हामी फेरि दोस्रो विचारमा आउँछौँ। This is the commencing of the house of God. अनि यो कुरा चाहिँ अब परमेश्वरको घरको Till now what we learned is the commencement, the beginning of the thought of making the house of God. अनि अहिलेसम्म हामीले जुन पनि विचार गर्यौं यो कुरा चाहिँ अब परमेश्वरको घरको आरम्भको विषयमा चाहिँ भएको हो। God planned it all before the world began. अनि यो कुरा चाहिँ परमेश्वरले संसारको उत्पत्ति अघि नै गर्नुभएको थियो। And now we are coming to the creation of man. अब दोस्रो चाहिँ हामी मानिसको जुन पनि सृष्टि छ त्यसमा आउँछौँ। This is also very important. यो पनि महत्त्वपूर्ण कुरा छ। That's the reason why God created man in his image. यसै कारणले उहाँले Genesis 1:26. आफ्नो स्वरूपमा मानिसलाई बनाउनु भएको। Because with this thought. उत्पत्ति 1:26 पद। Because of that thought, eternal. अनि यही अनन्तकै विचारद्वारा What I am going to make man like that. म जस्तो छु म त्यही अनुरूप मानिसलाई पनि बनाउने छु। And so God created man with two wonderful gifts which he gave to man. अनि त्यसै कारणले परमेश्वरले चाहिँ दुई अद्भुत जुन पनि दानहरू छ मानिसलाई बनाउनु भयो। In Genesis 1:26, in his image, in his likeness he made. अनि उत्पत्ति 1:26 अनुसार आफ्नै स्वरूपमा आफ्नै समानतामा। This is wonderful, beloved, which the Lord will restore us again. अनि यो चाहिँ अति नै अद्भुत छ जुन कुरा चाहिँ प्रभुले फेरि पुनर्स्थापना Because when we गर्नुहुन्छ। come to Romans 8:29, it is said that is his desire that we may be into the image of his son. अनि यसरी नै रोमीको 8:29 पद अनुसार चाहिँ उहाँको योजना छ कि ताकि हामी चाहिँ उहाँको पुत्रको रूपमा चाहिँ आइपुग्न सकौं। So the first thing, his image and his likeness. अनि पहिलो कुरा चाहिँ उहाँको समानता र उहाँको अनुरूप। Yeah, not just we can talk about like the face, about nothing about face or some kind of human thought which we have. अनि अब हाम्रो जुन मानवीय सोचाइ हुन्छ त्यो हैन, जस्तै अब उहाँको अनुहार जस्तो। God, when he made man in his likeness, in his image, he had a lofty thought about man. अनि जब उहाँले चाहिँ आफ्नो स्वरूपमा र आफ्नो समानतामा मानिसलाई बनाउनु भयो उहाँको विचार चाहिँ अति नै उच्च थियो। And second gift which he gave to man was
ruling. अनि दोस्रो दान जुन पनि मानिसलाई दिनुभयो अर्थात् शासन अथवा राज्य गर्ने Genesis 1:28, he said, rule over everything and subdue it. Or in other words, bring everything under your control. अब उत्पत्ति 1:28 पद अनुसार यसरी नै पृथ्वीलाई भरिदेऊ र त्यसलाई बसमा पार अथवा सबै प्राणीमाथि अधिकार राख। Yeah, that was the second thing. अनि यो चाहिँ दोस्रो कुरा हो। Because God has got also two important glories. अनि परमेश्वरको पनि दुईवटा महत्त्वपूर्ण महिमाहरू छन्। One is creation glory पहिलो कुरा चाहिँ सृष्टिको महिमा and one is ruling glory. अनि दोस्रो चाहिँ शासन गर्ने The महिमा। creation glory man cannot have. अनि यो जुन पनि यो सृष्टिको महिमा छ मानिसले पाउन सक्दैन। We cannot create anything. हामीले केही कुरा पनि सृजिन सक्दैनौँ। But he has given to man the ruling glory. तर उहाँले चाहिँ मानिसलाई राज्य गर्ने अथवा अधिकार गर्ने यो महिमा चाहिँ That दिनुभएको thought we छ। can get again in Revelation 22:5, where it is written, we shall reign with him forever and ever. अनि यही विचार नै प्रकाश 22:5 मा चाहिँ बताइएको छ जहाँ लेखिएको छ हामी उहाँसँग अनन्तदेखि अनन्तकालसम्म नै हामी राज्य That's गर्नेछौँ। why, beloved, this thought is very deep and very, very important for our lives. If we miss this, we have lost everything. अनि प्रियहरू यो हाम्रो जीवनको लागि चाहिँ अति नै महत्त्वपूर्ण विचारहरू छन्। यदि हामीले यसलाई गुमायौँ भने चाहिँ हामीले सबै कुरालाई नै हराउनेछौँ। That is what Satan also planned. अनि यही कुरा नै फेरि शैतानले पनि योजना To take गरेको away छ। those things from us. अनि यो सबै कुरा चाहिँ हामीदेखि लैजानको And निम्ति when we come to Ezekiel chapter 28 अनि जसरी हामी इजेकियलको 28 अध्यायमा आउँछौँ and verse 13, अनि यसको 13 पद yeah, this Lucifer, Satan, the Lord is saying, you were in the garden. अनि यो in लुसिफर Eden. अर्थात् यो शैतान परमेश्वरले यहाँ बताउँदै हुनुहुन्छ त Read, परमेश्वरको बगैँचा अदनमा थिए। Yeah, Ezekiel 28 verse 13. एजेकियल 28 को 13 पद त परमेश्वरको बगैँचा अदनमा थिइस् तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो Yeah. लालमणि पुष्पराज हीरा फिरोजा गोमेद स्फटिक र सुन थियो जुन दिन त सृष्टि गरिस् त्यही दिनमा तेरा खैँजडीहरू र तेरा बाँसुरीहरूको कारिगरी चाहिँ तमा तयार भयो। Wonderful appearance of this Lucifer. अनि कस्तो अद्भुत बनावट चाहिँ यो लुसिफर अथवा शैतानको थियो। He's having such a wonderful appearance which God has given him. अनि जुन परमेश्वरले चाहिँ उसलाई यो अद्भुत बनावट अथवा त्यो कुरा दिनुभयो And he has got the music also. अनि उहाँले चाहिँ फेरि अब वादकको The कुरा पनि पाएको the थियो। last line, Khanjari and Bansuri. अनि यसको अन्तिम लाइनमा चाहिँ यहाँनिर भनिएको छ खैँजडीहरू र बाँसुरीहरू। Especially my music brothers take this very carefully. अनि विशेष गरिकन बाजा बजाउने भाइहरूले चाहिँ यसलाई एकदम ध्यानपूर्वक लिनुहोस्। There are two sides of music. अनि अब वाद्य बजाउने कुरा विषयमा पनि दुईवटा कुरा छ। Khanjari means rhythm. अनि खैँजडी भनेको त अब रिदम अथवा So ताल। Satan had all the rhythm within him. अब शैतानसँग त सबै आफ्नो तालहरू छ। And Basuri means all the melody. अनि बाँसुरी भनेको चाहिँ अब त्यसको मिठासता अथवा मेलोडी। And very soon he will try to catch us, you know. He'll try to catch us. अनि त्यसले हामीलाई छिटो नै पक्रिन खोज्छ। Yeah, we tend to go towards the worldly music again and again. अनि हामी यसरी नै संसारिक जुन पनि गाना अथवा यस्ता म्युजिकहरू छन् त्यतातिर हामी गएको My father used to tell me our songs must have heavenly music. अनि मेरो पिताले चाहिँ मलाई यसरी नै बताउनुहुन्थ्यो हाम्रो गीतहरू चाहिँ त्यो स्वर्गीय आवाज हुनुपर्छ। Many times I used to make some awkward tune and go to him. अनि मैले चाहिँ कहिलेकाहीँ यस्ता भिन्न किसिमको चाहिँ यो यसरी नै धुनहरू चाहिँ बनाउँथे अनि म चाहिँ उहाँ कहाँ जान्थेँ। Like this, I will have this. I'll give him a paper and I will sing before him. अनि यस्तै जस्तै म चाहिँ उहाँलाई गएर पाना दिन्थेँ र अनि म उहाँको अगाडि चाहिँ गीत गाउँथेँ। He will like, अनि उहाँले चाहिँ फालेर चाहिँ नि just throw away. उहाँले चाहिँ फालिदिनुहुन्थ्यो यसरी। And he will never ask me about that song. अनि उहाँले चाहिँ त्यो गीतको विषयमा कहिले पनि मलाई Then सोध्नुहुन्थेन। I have to struggle. अनि मलाई चाहिँ अलिकति सङ्घर्ष हुन्थ्यो। And then I have to simplify the tune. अनि मैले चाहिँ त्यसलाई अझै त्यो धुनलाई चाहिँ He राम्रो बनाउनु पर्यो। used to say, बहादुरी लगा रहा है अपनी. अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो तिमीले चाहिँ आफ्नो बहादुरी त्यसमा लगाउँदैछौ। So then I had to take away all my bahaduri अनि मैले चाहिँ मेरो सबै बहादुरपन चाहिँ त्यहाँबाट हटाउनु पर्यो। and bring my tune into simple tune. अनि मैले त्यो धुनलाई चाहिँ एकदम सरल धुनमा ल्याउनु पर्यो। And then when I come to him, then he will say, ये ठीक है. अनि जब म उहाँ कहाँ आउँथेँ अनि बल्ल उहाँले भन्नुहुन्थ्यो अब यो चाहिँ ठिक छ। And
He used to say our songs should be congregation songs. अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो हाम्रो गीत चाहिँ यो समुदायमा गाउने गीत चाहिँ People must be able to sing songs because it is not the tune but it is the word in the song which will bring impact. अनि आज उहाँले यसरी भन्नुहुन्थ्यो मानिसहरूले चाहिँ गीत गाउनुपर्छ यो धुनको कारणले होइन तर त्यो गीतमा भएका शब्दहरू जसले चाहिँ मानिसलाई प्रभाव So this पार्छ Satan had all this in him. अनि यो शैतानसँग नि And यो सबै कुरा today, छ with this music, he is making the whole world go mad. अनि अब यही धुनले नै आज उसले चाहिँ यो सारा संसारलाई पागल बनाइराखेको छ And beloved, that beauty which he had, now God has taken away from him. अनि त्यसैकारणले प्रिय यो जुन सुन्दरता चाहिँ त्यसमा थियो परमेश्वरले चाहिँ अब त्यसबाट लाँदै हुनुहुन्छ That's why when he had to come to Eve, he had to take another appearance, the appearance of snake who was very subtle. अनि त्यसैकारणले जब चाहिँ यो यसरी नै हब्बाकोमा आयो उसले चाहिँ एउटा सर्पको रूप लिएर चाहिँ आउनु पर्यो And he always has to take somebody's appearance. He cannot come in his own appearance. अनि उसले चाहिँ अब हरेक समय चाहिँ अरूको रूप नै धारण गरेर आउँछ ऊ आफ्नो आफ्नो वास्तविक रूपमा चाहिँ आउँदैन So he lost his appearance. अब उसले चाहिँ आफ्नो रूपलाई गुमाइसक्यो And second thing in Isaiah 14:16, it was given him to rule also. अनि त्यसै कारणले दोस्रो चाहिँ यसै 14 को 16 पदमा चाहिँ उसलाई राज्य गर्नको लागि पनि It is दिएको written थियो। that you used to shake the nations. अनि उसले यहाँतिर भनिएको छ तैँले चाहिँ राज्यहरूलाई हल्लाउने मान्छे Yeah, हो। read. 16 पद पढ्दैछु Yeah. यसैया 14 अध्यायको 16 पद तँलाई देख्नेहरूले तँलाई निहालेर हेर्नेछन् र यसो भन्दै तेरो विषयमा विचार गर्नेछन् कि पृथ्वीलाई थरथर काम्न लगाउने र राज्यहरूलाई हल्लाउने मान्छे यही हो। So beloved, that also was gone. The rule, he was ruling, but it was gone from him. अनि प्रिय अब उसले चाहिँ राज्य गर्थ्यो अब उसको यो राज्य गर्ने कुरा पनि And he हटेर was in गयो। Eden. अनि त्यो अदनको बगैँचामा थियो And he saw God making man and giving man both these things. अनि उसले चाहिँ परमेश्वरले मानिसलाई बनाउँदै गरेको देख्यो र मानिसलाई चाहिँ परमेश्वरले यो दुवै कुरा दिँदै गर्नुभएको पनि देख्यो The evil thought came in his mind to deceive, and he came to deceive the weaker vessel. अनि आज यसरी नै उसको मनमा चाहिँ यो धूर्त दुष्ट कुरा चाहिँ उसको मनमा आयो त्यसै कारणले चाहिँ अहिले अब अलिकति कमजोर भाँडाहरूले चाहिँ उसले आफ्नो धूर्ततामा फसाउँछ And see what is written in 1 Timothy chapter 2 verse 14. अनि पहिलो तिमोथी 2 अध्यायको 14 पदमा हेर्नुहोस् के लेखिएको Yeah, it छ is written, Eve was deceived. Sorry, sisters, don't feel bad. अनि यसरी नै यी स्त्री चाहिँ हब्बा चाहिँ बहकाउमा परिन् कृपया दिदी Because बहिनीहरू here नराम्रो also, नमान्नुहोस् here there is a mystery, that's why that is written. अनि यहाँ पनि एउटा रहस्य भएको कारणले चाहिँ यो लेखिएको Yeah, Eve was deceived, the church was deceived. अनि हब्बा चाहिँ बहकाउमा परिन् अथवा मण्डली चाहिँ बहकाउमा पर्यो धोकामा पर्यो। Adam had to take that fruit and eat deliberately. अनि आदमले चाहिँ त्यो फललाई चाहिँ यसरी नै लिएर चाहिँ खानु पर्यो And our Lord Jesus Christ had to eat that fruit. अनि हाम्रो प्रभु यीशु ख्रीष्टले पनि त्यो फललाई चाहिँ खानु पर्यो Means take that punishment upon himself. त्यसको अर्थात् त्यो दण्ड चाहिँ आफूमाथि लिनु That's पर्यो। why it is written like that, so don't feel bad. अनि त्यसै कारणले यस्तो लेखिएको कृपया नराम्रो Yeah, नमान्नुहोस् Eve was deceived. अनि हब्बा चाहिँ बहकाउमा अथवा धोकामा परिन् Now, very important, अब महत्त्वपूर्ण कुरा and why I am telling you this, that what fall came, I want to explain, अब म तपाईलाई बताउने छु जब यसरी नै पतन आयो and then how the Lord has made everything to restore. That's why I have to tell you this. अनि परमेश्वरले चाहिँ कसरी अब हरेक कुरालाई फेरि पुनर्स्थापना गर्दै हुनुहुन्छ यस विषयमा चाहिँ म तपाईलाई बताउनु परेको So man also is made triune, you know that. अनि मानिस पनि थ्री कुराहरूले चाहिँ बनिएको त्यो तपाईहरुलाई थाहा छ 1 Thessalonians 5:23 tells our spirit, soul and body. अनि पहिलो थेसलोनिके 5 को 23 ले चाहिँ भन्छ हाम्रो आत्मा प्राण र शरीरले चाहिँ हामी It बनेको may हौ be मानिस preserved until the day of the Lord. अनि यो चाहिँ परमेश्वरको आगमन नभइन्जेलसम्म So चाहिँ यसलाई सुरक्षित राखिनको we निम्ति are made of three things: अनि हामी पनि तीनवटा कुराले बनेको हौ the spirit, soul and body. आत्मा प्राण र शरीर Now, in this three, something happened when man fell in sin. अनि यो तीनवटा कुरामा चाहिँ केही हुन्छ जब मानिसले चाहिँ विफल भएर अनि पाप गर्छ Listen this very carefully. अब यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोस् That is what has happened to all of us. अनि यो कुरा नै आज हामी सबैलाई भएको छ First, the spirit. पहिलो कुरा आत्मामा According to Ephesians 2:1, the spirit became dead. अनि एफएसी 2 को 1 अनुसार हाम्रो आत्मा चाहिँ मरेको छ Now, the spirit also has got three things: अनि यो आत्मामा पनि अब तीनटा कुरा छन् the communion with God,
अनि परमेश्वरसँगको संगति Intuitions means God had given us that power that we may also be able to discern things. अनि अब हामीलाई चाहिँ परमेश्वरले चाहिँ अब केही कुरालाई छुट्याउन सक्ने जुन Yeah. पनि सामर्थ्य दिनुभएको छ दोस्रो कुरा। And third, He had given conscience in our spirit. अनि तेस्रो कुरा चाहिँ हाम्रो आत्मामा विवेक। So when man committed sin, when he disobeyed God, अनि जब मानिसले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे spirit became dead, अनि आत्मा चाहिँ मर्यो। which means his communion was broken with God. अनि जसको अर्थ हो अब उहाँसँगको संगति चाहिँ तोडियो। The discerning spirit which was there was gone. Now he cannot discern the good and bad. अब त्यो छुट्याउन सक्ने आत्मा पनि गयो, जसको अर्थ यसको अर्थ चाहिँ अब हामीले राम्रो र नराम्रो कुरालाई छुट्याउन And सक्दैनौँ। conscience also is now as if totally burnt. अनि अब हाम्रो विवेक पनि अब पुरै जलेर शेष भयो। Today, answer me, every country spends money maximum on what? अब मलाई यसरी नै तपाईहरुले बताउनुस् आजको दिनमा चाहिँ हरेक देशहरुले सबैभन्दा धेरै पैसा चाहिँ के कुरामा लगाउँछन्? Where do they put their money? कता लगाउँछन् तिनीहरु चाहिँ आफ्नो पैसा? What? Say something. Mental health. Health? Mentally. What is that? War, arms, yes. युद्ध अथवा Because they have lost their conscience. I must leave, everyone must die. अनि किनभने तिनीहरुले चाहिँ अब आफ्नो विवेकलाई गुमाए, अब म मात्र बाँच्नु पर्छ, अरु That सबै is मर्नु पर्छ। the greatest proof अनि यो चाहिँ एउटा ठूलो प्रमाण हो that man has lost conscience, communion, and also intuitions. अनि अब मानिसले चाहिँ छुट्याउन सक्ने अनि आफ्नो विवेक यो कुराहरुलाई चाहिँ गुमाइ पठाएको छ। So, dead. अनि त्यसैकारणले अब मर्यो, Spirit is dead. आत्मा मर्यो। See, Proverbs 20 verse 27. अनि हितोपदेशको 20 अध्यायको 27 पदलाई The हेर्नुस्। spirit of man is the candle of the Lord, the word says. अनि 20 verse 27. 20 को 27 पद मानिसको आत्मा परमप्रभुको बत्ती हो बताइएको छ। Yeah, so that batti, that light went off. अब यो बत्ती चाहिँ निभ्यो। Yeah, man's spirit became dead means that light went off. अब मानिसको आत्मा मर्यो भनेको चाहिँ यो बत्ती निभ्नु। And because of that, अनि अब त्यस कारणले what happened to the soul? अब फेरि प्राणलाई के भयो? The soul became darkened. अनि अब सोल प्राण चाहिँ अन्धकार भयो। Come to Ephesians. अब एफिसीमै आउनुहोस्। Ephesians and chapter 4 verse 18. अनि एफिसीको 4 अध्यायको 18 पद। Yeah, listen carefully, beloved. This is what the condition of everyone. अनि यसलाई ध्यान दिएर सुन्नुहोस्, यो चाहिँ आज हरेकको परिस्थिति हो। Yeah. 18 पद एफिसी 4 अध्यायको 18 पद। किनकि तिनीहरूको समझ अँध्यारो भएको छ, तिनीहरूमा भएको अज्ञानताको कारणले र तिनीहरूको हृदयको अन्धपनको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि ध्यान हृदयको अन्धापनले. अनि यहाँनिर लेखेको छ। And what happened to the body? अनि अब शरीरलाई के भयो? Body became defiled. अब शरीर अशुद्ध भयो। Isaiah 24 verse 5 says the body became defiled. यसैया 24 को 5 पदले भन्छ अब So, शरीर अशुद्ध this भएको is the छ। condition of every man, every woman. अनि यो चाहिँ आज हरेक मानिस र हरेक स्त्रीको चाहिँ अवस्था हो। Spirit is dead, आत्मा मर्यो, soul is darkened, अनि यसरी नै प्राण चाहिँ अन्धकार भयो, and the body is defiled. अनि शरीर चाहिँ अशुद्ध Because the भयो। light is gone. किनभने बत्ती निभ्यो अथवा गयो। We know everything. हामीलाई सबै थाहा छ। Everybody knows we should not speak lies. अनि हामी सबैलाई थाहा छ हामीले झुट बोल्न हुँदैन। Everybody knows I should not commit adultery. अनि सबैलाई थाहा छ हामीले व्यभिचार गर्न हुँदैन। But because the light is gone, अब बत्ती गएको कारणले yeah, they do not know that what they are doing. अब उनीहरूलाई थाहै छैन उनीहरूले के गर्ने। Yeah, their eyes, according to 2 Corinthians 4:4, were blinded by the God of this world. अनि उनीहरू दोस्रो कोरिन्थी 4:4 अनुसार चाहिँ उनीहरूको आँखा चाहिँ यो संसारको संसारले चाहिँ तिनीहरूलाई अन्धा बनाइदिएको Now we छ। come to the construction. अब हामी फेरि I had to बनाउन rush आउँदैछौँ। because the time is 6 now. म चाहिँ हतार गर्दैछु किनभने समय चाहिँ 6 बजिसकेको छ। And I have still many things to say. मलाई चाहिँ धेरै कुराहरू बताउनु Because I am only talking about general till now. मैले चाहिँ केही सरल कुराहरू मात्र बताउँदैछु। Now first we will talk about the Gentiles because the salvation is with us.
अनि पहिला चाहिँ हामीले अन्य जातिको विषयमा कुरा गर्यौं किनभने उदार चाहिँ हामीसँग छ। And then we have to still go towards Israel. अब फेरि हामी चाहिँ इजरायलसम्म How जानु छ। Israel will be restored. अब इजरायल फेरि कसरी पुनर्स्थापित And हुन्छ? this whole thing, God is doing it. अनि यो सबै कुरा चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ। That's why he said, I will build my church. त्यसै कारणले उहाँले भन्नुभएको म आफ्नो मण्डलीलाई And when we बनाउँछु। come to Revelation 21:2, अनि जसरी हामी प्रकाशको 21:2 पदमा there we आउँछौँ, see two groups of people coming down. यहाँनिर हामीले दुईवटा झुन्डको अथवा समुदायको मानिसहरूलाई चाहिँ The यहाँनिर New तल आइरहेको Jerusalem देख्छौँ। नयाँ यरुसलेम And bride adorned for her husband. अनि सिंगारिएकी दुलही आफ्नो पतिका निम्ति। So New Jerusalem is the Jews अनि नयाँ यरुसलेम भनेको चाहिँ यहुदीहरू and bride is the church. अनि यो दुलही चाहिँ So मण्डली हो। here God has brought both of them together. अनि यहाँनिर चाहिँ परमेश्वरले दुवैलाई एक रूपमा एक सँग ल्याउनु भएको His छ। both kingdoms have become one kingdom. अब उहाँको दुवै राज्यहरू चाहिँ एउटा राज्य बनेको This छ। is a wonderful mystery, beloved. अनि यो चाहिँ अति नै अद्भुत रहस्य हो। So that's why Lord Jesus Christ, now we are coming to the third thought, construction. अब हामी तेस्रो विचारमा आउने छौं जुन चाहिँ बनावट। We saw commencing, अब हामीले चाहिँ आरम्भ हेर्यौं। we saw creation of man, अनि हामीले चाहिँ मानिसको सृष्टिलाई हेर्यौं। and now we are coming to the construction. अब हामी चाहिँ फेरि बनावटमा आउँदै छौं। Lord Jesus came into this world. प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। Plan was all made before, you must remember that. अनि यो योजना चाहिँ पहिल्यै बनाइसकेको थियो। Before तपाईले याद the world गर्नुपर्छ began. यसलाई, जुन चाहिँ संसारभन्दा अगाडि नै। And in the end of the age, the Son is now coming. अब फेरि यो जुन पनि समयको अन्त्यमा चाहिँ फेरि उहाँको पुत्र फेरि आउँदै छ। And come to John, the Gospel of John chapter 1 अनि यूहन्ना रचित सुसमाचार 1 अध्यायमा तपाईहरु आउनुहोस्। and verse 4 and 5. अनि यसको 4 र 5 पद। Quickly, John 1, 4 and 5. अनि यूहन्ना रचित सुसमाचार 1 अध्यायको 4 र 5 पद। What was in our Lord Jesus? हाम्रो प्रभु येशू ख्रीष्टमा चाहिँ के थियो? अनि उहाँमा जीवन थियो। Yes. अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। Yes. 5 पद। अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ अनि अन्धकारले त्यसलाई बुझ्न सकेन। Yeah, in him is life, and the life is the light of man. उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको Yes, ज्योति beloved, थियो। our Lord Jesus Christ came with that promise of God to bring life in us. अनि हो प्रिय हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको त्यो प्रतिज्ञा सहित आउनुभयो अर्थात् यो जीवन चाहिँ हामीमा ल्याउनको निम्ति। But the darkness comprehended it not. तर अन्धकारले चाहिँ यसलाई बुझ्न सकेन। And that's why in verse 8 it is written. अनि त्यसै कारणले 8 पदमा चाहिँ यो कुरा See लेखिएको what is छ। written in verse 8. 8 पदमा तपाईले हेर्नुहोस् के लेखिएको छ। उनी चाहिँ त्यो ज्योति थिएनन् तर त्यस ज्योतिको विषयमा गवाही दिन भनी उनी पठाइए। John the Baptist was sent before to witness this light. अनि यूहन्ना बप्तिस्मा दिने यूहन्ना जो थिए तिनी चाहिँ यो ज्योतिको गवाही दिनलाई पहिला पठाइएका थिए। Now just think, does the light have to be given any witness? अब तपाईहरुले यस्तो विचार गर्नु सबै यो बत्तीले चाहिँ केही गवाही दिन्छ त? No. Do we have to witness the light? हामीले के रे यो बत्तीलाई केही गवाही दिनुपर्छ? Do I have to say that this is light? के मैले त्यो बताइराख्नु पर्छ त्यो बत्ती हो? The light itself witnesses that I am light, isn't it? अब त्यो बत्तीले त आफैले गवाही दिन्छ हैन र म बत्ती हो भनेर। But here it is saying that John had to come to witness the light. तर यहाँनिर बताइएको छ यूहन्ना चाहिँ आउनु पर्यो ताकि त्यो ज्योतिको विषयमा चाहिँ गवाही दिनको So निम्ति। when do we have to witness the light? अनि हामीले चाहिँ कहिले त्यो बत्तीको ज्योतिको विषयमा चाहिँ गवाही दिनुपर्छ? When do we? कहिले? Are you with me or not? के तपाईहरु मसँगै हुनुहुन्छ अथवा हुनुहुँदैन? When do somebody have to witness light? कुन बेलामा चाहिँ कसैले ज्योतिको गवाही I दिनुपर्छ? think you are telling right. Huh? Darkness? One person speak, then only I'll understand. Stand up. कृपया एकजना चाहिँ उभिएर भनिदिनुहोस्। Who was saying? कसले भन्दै हुनुहुन्थ्यो? Huh? No. Simple, this is simple. एकदम साधारण कुरा छ यो। When do we have to witness light? हामीले कहिले ज्योतिको गवाही दिनुपर्छ होला? In dark. When darkness comprehends it. When somebody is blind. अनि जब कोही चाहिँ अन्धा हुन्छ, If there is somebody who... I'm sorry, I didn't hear you. If somebody is blind, you have to tell, see, this is light. यदि कोही अन्धा छ भने चाहिँ उसलाई भन्नुपर्छ हेर यो बत्ती हो।
That is what was there in the world. अनि यो चाहिँ यो संसारमा थियो Yeah, the world was blind. We are blind even now. अनि यो संसार चाहिँ अन्धा थियो र जुन अहिले पनि अन्धा छ And that's why John had to say, Behold the Lamb of God, which taketh away the sin of the अनि world. त्यसै कारण युहन्नाले भन्नु परेको हेर परमेश्वरको थुमा जसले चाहिँ यो संसारको पापलाई लैजान्छ And when we come to Acts, there are many things to say, but when we come to Acts chapter 2, it was Peter who gave the witness about our Lord Jesus Christ, who was approved of God to be a sacrifice and die for us. अनि यसरी नै प्रेरितको 2 अध्यायमा चाहिँ पत्रुसले यो गवाही दिँदैछन् यो परमेश्वरबाट पहिल्यै ठहरेको जसले चाहिँ आज That he was approved of God, that he may die and become a propitiation for us. 22 and 21 and 22. Acts. 21 र 22 पद Yeah. अनि यहाँनिर चाहिँ पत्रुसले बताउँदै हुनुहुन्छ इजरायली मानिसहरू हो यी कुराहरू पछि सुन्नुहोस् नासरतका यीशु परमेश्वरबाट सामर्थ्यका कामहरू अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईहरुका निम्ति प्रमाणित गरिनु भएको मानिस हुनुहुन्छ ती कामहरू परमेश्वरले उहाँद्वारा Read verse 21. 21 says, He that calleth upon his name shall be saved. 21 पदमा चाहिँ भन्छ अनि यस्तो हुनेछ प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ And then when we come down to verse 36, अनि जब हामी फेरि 36 पदमा आइपुग्छौं they were pricked in their heart. अनि उनीहरुको हृदयमा चाहिँ त्यो कुराले घोच्यो And they said, now what should we do to be saved? अब उनीहरुले चाहिँ भन्छन् अब हामी बाँच्नको लागि के गरौँ Now they realized अब उनीहरुले चाहिँ त्यो महसुस गरे that we killed the Prince of Life. हामीले चाहिँ यो जीवनको राजकुमारलाई चाहिँ मार्यौं And that's why they were pricked and they said, what should we do? त्यसै कारणले उनीहरुलाई चाहिँ त्यो कुराले घोच्यो र भने हामी अब के गरौँ And Peter said, repent and be baptized in the name of the Lord and be receive the gift of the Holy अनि Spirit. त्यसै कारणले पत्रुसले भन्नुभयो पश्चाताप गर्नुहोस् र बप्तिस्मा लिनुहोस् अनि पवित्र आत्माको त्यो दानलाई Yes, प्राप्त so गर्नुहोस् beloved, that's why in Jesus there is life. अनि त्यसै कारणले प्रिय यो प्रभु येशू ख्रीष्टमा चाहिँ जीवन छ In John 6:53 and 54, our Lord himself said, He that eateth my flesh and drinketh my blood hath life in him. अनि यसरी नै योना 6 अध्यायको 53 र 54 पदमा भन्नुहुन्छ प्रभुले जसले मेरो मासु खान्छ र मेरो रगत पिउँछ उसँग अनन्त जीवन छ No, first Jivan. पहिला जीवन 53 says Jivan. 53 पदले चाहिँ जीवन छ And भन्छ 54 he said eternal life. अनि 54 पदले चाहिँ भन्छ अनन्तको जीवन The efficacy of his blood brings life and also brings eternal life to us. अनि उहाँको त्यो रगतको सामर्थ्यले चाहिँ आज हामीमा जीवन ल्याउँछ फेरि अनन्त जीवन ल्याउँछ And so beloved, on that same day, Acts chapter 2 verse 41, 3,000 souls were saved and the church was born, the kingdom of God was born. अनि फेरि यसरी नै प्रेरित 2 को 41 पदमा चाहिँ आज 3000 मानिसहरूले चाहिँ बाँचे बप्तिस्मा लिए र त्यही दिनमा चाहिँ परमेश्वरको घर पनि बनियो And beloved, now the church, which is called the invisible kingdom of God. अनि अब यो चाहिँ यो मण्डली चाहिँ जुन चाहिँ परमेश्वरको अदृश्य राज्य Yeah, हो it is the internal kingdom. अनि यो चाहिँ अनन्तको राज्य Yeah, Israel was an external kingdom, will become an external kingdom. अनि इजरायल चाहिँ आफ्नै भित्रपट्टिको राज्य होइन, थियो बाहिर। बाहिरको राज्य थियो भने And will become external kingdom. अनि अब फेरि त्यो बाहिरकै राज्य A day हुन्छ is coming when the kingdom of God will be external. Everybody will be able to see. अनि अब एक दिन यस्तो आउने छ जुन दिन चाहिँ परमेश्वरको राज्य बाहिरकोहरू सबैजनाले देख्ने छ But today it is within, it is invisible. It is only among those who accept Jesus Christ as their personal savior. अनि आज चाहिँ यो अदृश्य छ र यो मानिसहरू मात्रसँग छ जो जसले चाहिँ परमेश्वरलाई आज उहाँ आफ्नो व्यक्तिगत उद्धारकर्ताको रूपमा चाहिँ स्वीकारेका Acts छन् 2:47 says, those who were saved were added into the church. That is the house of God. अनि 2:47 मा चाहिँ यहाँनिर प्रेरित 2:47 मा चाहिँ बताएको थियो जो जतिले यसरी नै बाँचे उनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो मण्डलीमा थप्नु So beloved, now we come to the children of Israel. अब फेरि पियो हामी चाहिँ इजरायलीका सन्तानहरुकोमा आउँदै We छौं had to read Romans 9, but we don't have time from verse 3 to 13, but you write this reference. हामी Romans 9, 3 to 13. रोमी 9 अध्यायको 3 देखि 13 पदसम्म चाहिँ हामीले सरी 3 देखि 13 पदसम्म चाहिँ यसलाई पढ्नु पर्छ Here this passage talks about the Jews, the children of Israel who fell off from their calling.
अनि यहाँनिर चाहिँ यो इजरायलहरूको विषयमा बताइएको छ जो चाहिँ त्यो बोलावटदेखि उनीहरू चाहिँ अलि पछितिर नि राखेर तिनीहरू खसे। But God is not done with Israel. God will do something with Israel because He has promised. तर परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको हुनाले चाहिँ इजरायलसँग केही कुरा गर्दै So हुनुहुन्छ। Romans 11 from verse 25 to 31 talks about that. अनि रोमी 11 अध्यायको 31 31 to 25 to 31. 25 देखि 31 पदसम्म चाहिँ I'm trying to go fast, so it is becoming difficult for everyone. The house of God began with Israel, अनि परमेश्वरको घर चाहिँ इजरायलदेखि सुरु भयो, and it came to the अब यो Gentiles. फेरि अन्य जातिकोमा आइपुग्यो, And because it came to the Gentiles, अनि अब यो अन्य जातिकोमा आएको हुनाले it is going back to the Jews. हामी फेरि अब यो यहुदीहरूकोमा That is जाँदैछौँ। what in this Romans chapter 9 and 11 Paul is talking about. अनि यही कुरा नै रोमीको 9 र 11 अध्यायमा चाहिँ पावलले बताउँदै हुनुहुन्छ। So beloved, God has called Israel His kingdom, अनि प्रिय परमेश्वरले चाहिँ इजरायललाई आफ्नो राज्य बताउँदै हुनुहुन्छ। and that's why when Jesus Christ came into this अनि world, त्यसै कारणले जब प्रभु येशू चाहिँ यस संसारमा आउनुभयो He was born in Israel. अनि त्यसै कारणले उहाँ चाहिँ इजरायलमा जन्म This is लिनुभयो। very important अनि यो चाहिँ महत्त्वपूर्ण छ। because first He offered His kingdom to Israel. पहिला चाहिँ उहाँले इजरायललाई चाहिँ आफ्नो राज्य दिनुभयो। Yeah, please read Matthew 15. मत्तीको 15 अध्याय पढ्दैछु। Matthew 15, मत्ती 15 verse अध्याय 24 onward. Maybe we can shorten the family prayer, but this is important. I have to complete. 24 अध्यायदेखि अगाडि हामी चाहिँ हाम्रो बेलुकाको संगतिलाई चाहिँ हामी छोट्याउने छौँ किन यो महत्त्वपूर्ण भएको हुनाले हामीले यसलाई हेर्नुपर्छ। Yeah, Matthew 15:24. मत्ती 15 अध्यायको 24 पद। तर उहाँले जवाफ दिएर भन्नुभयो, इजरायलका घरानाका हराएका भेडाहरू कहाँ बाहेक अरू कसै कहाँ म पठाइएको The होइन। Lord said, I have been sent to the house of Israel. म चाहिँ इजरायलको घरानाका निम्ति पठाएको हुँ। So first again our Lord Jesus Christ offered His kingdom to the Jews. अनि when he came. त्यसरी नै परमेश्वरले चाहिँ आफ्नो राज्यलाई चाहिँ इजरायलीहरूलाई He दिँदै even, हुनुहुन्छ। he even preached about His kingdom to the Jews. अनि उहाँले चाहिँ आफ्नो राज्यको विषयमा चाहिँ आज त्यो यहुदीहरूमा प्रचार पनि गर्नुभयो। In Mark chapter 1 verse 15, the time is at hand. The kingdom of God is at hand, he मर्कुस said. 1:15 अनुसार उहाँले भन्नुभयो समय पुरा भएको छ अनि परमेश्वरको राज्य नजिकै He आएको preached छ। about His kingdom. अनि उहाँले चाहिँ आफ्नो राज्यको प्रचार गर्नुभयो। But the Jews did not accept the king and his kingdom. अनि तर यो यहुदीहरूले चाहिँ उहाँको राज्यलाई चाहिँ स्वीकार गरेनन्। They called him as Beelzebub in Matthew 12:24. अनि मत्ती 12:24 अनुसार चाहिँ उहाँले उहाँलाई त तिनीहरूले बेल्जेबुब भन्ने They बोलाए। called him Satan. उहाँले चाहिँ तिनीहरूलाई शैतान भन्ने बोलाए। And that's why for a while the kingdom of God was postponed for the Jews. अनि त्यसै कारणले केही समयको लागि चाहिँ आज परमेश्वरको राज्य चाहिँ यहुदीहरूको निम्ति रोकिराखिएको But हो। God has said in Amos chapter 9 verse 11, I will once again restore the tabernacle of David. अनि त्यसै कारणले आमोस 9:11 मा प्रभुले भन्नुहुन्छ त्यस दिनमा दाउदको तम्बु जो ढलेको छ उठाउने छु र त्यसका धाँधाहरू पुरिदिने छु। And that's why, beloved, in Ezekiel chapter 36, now we have come to a very important part, so kindly listen carefully. If you have been sleeping till now, wake up. यदि तपाईहरु सुत्दै हुनुहुन्छ भने तपाईहरु उठ्नुहोस् किनभने अब हामी एकदम महत्त्वपूर्ण कुरामा आउँदै छौं। Yeah, Ezekiel 36, because now we are coming to our time. Bible is even talking about our time. अब यो बाइबलले चाहिँ हाम्रो समयको विषयमा चाहिँ बताउँदै छ त्यसै कारणले यो महत्त्वपूर्ण छ। Ezekiel 36 इजेकियल 36 अध्याय and verse 24. अनि यसको 24 पद। Yeah, now this is the talk about restoring Israel. अब यसले चाहिँ इजरायलको पुनर्स्थापनाको विषयमा चाहिँ बात गर्दै छ। Yes. किनकि अन्य जातिहरूको बीचबाट म तिमीहरूलाई लिनेछु, सबै देशहरूबाट तिमीलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको देशमा फर्काएर ल्याउनेछु। Yes, the Lord said that I will bring you all from wherever you have been scattered. अनि त्यो प्रभुले चाहिँ परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ तिमीहरू जहाँ कहीँ छरिए तापनि म तिमीहरूलाई चाहिँ भेला गर्नेछु। And that happened, beloved. Of course, I had to leave that thought that how they were banished from their country in 70 AD. अनि जसरी चाहिँ अब 70 शताब्दी जुन चाहिँ प्रभुको मृत्यु पछाडि चाहिँ उनीहरू यसरी नै तितर-बितर भए आफ्नो देशदेखि, Because they had asked for curse in Matthew 27:25. किनभने उनीहरूले मत्ती 27 को 25 पद अनुसार चाहिँ आफैले त्यो श्रापलाई मागे। When they were killing Lord Jesus Christ, they said, let
His blood be upon us and on our children. अनि जसरी उनीहरूले चाहिँ प्रभु यीशुलाई मार्दै थिए उनीहरूले भन्दै थिए उसको रगतको चाहिँ हामी र हाम्रो छोराछोरीहरू माथि आइपरोस्। And so they were totally taken out of their country and scattered everywhere. They were suffering so much for 2000 years. अनि उनीहरूले चाहिँ 2000 वर्षसम्म एकदमै दुःख भोग्नु पर्यो। त्यसै कारणले उनीहरूलाई चाहिँ उनीहरूको देशदेखि गएर अनि तितर-बितर पनि But पाइए। now the Lord is bringing back Israel back to their country. अब फेरि प्रभुले चाहिँ इजरायलीहरूलाई तिनीहरूको आफ्नै देशमा ल्याउँदै And हुनुहुन्छ। one specific thing happened 1948, May 14th. Because of the Balfour Declaration, they became a nation again. अनि मे Israel 14 became a nation again. मे 14 1940 मा चाहिँ एउटा यस्तो विशेष घटना भयो। इजरायल चाहिँ फेरि एउटा राज्य भयो। But still, beloved, there is something going on with the Jews. तर प्रिय अझै पनि यहुदीहरूको बीचमा चाहिँ केही कुरा भइरहेको Ezekiel छ। 38 and 39 talks about that. इजरायल 38 अध्यायको 39 No, 38 and 39, both chapters. इजरायल 38 र 39 अध्यायले चाहिँ यो कुरा That बताउँछ। speaks of a war. अनि यसले चाहिँ युद्धको विषयमा बताउँछ। And Zechariah chapter 14 verse 2 tells us अनि जकरिया 14 अध्यायको 2 पदले चाहिँ फेरि हामीलाई that बताउँछ all the countries will surround Israel अनि हरेक देशले चाहिँ इजरायललाई चाहिँ घेराल्ने छ and they will be left alone to fight. अनि उनीहरू चाहिँ लड्नको निम्ति एक्लै छोडिने छन् And at that time they will cry out to God. अनि त्यो समय चाहिँ उनीहरूले परमेश्वरलाई पुकार्ने छन्। In Zechariah chapter 12 verse 10 this is written. अनि जकरिया 12 अध्यायको 10 I will पदमा put the लेखिएको छ। spirit of supplication in them. God says, I will put the spirit of prayer in them. अनि म चाहिँ उनीहरूलाई अन्तर्विन्ती चढाउने आत्माहरू चाहिँ खन्याउने छु And they will pray. अनि तिनीहरूले प्रार्थना गर्ने छन् And they will beat their breast अनि उनीहरूले चाहिँ आफ्नो छाती पिट्ने छन् for whom they had pierced. अनि जसलाई चाहिँ उनीहरूले भाला हानेका थिए। Yeah, so here in this verse we find two times. अनि यहाँनिर चाहिँ हामीले 2 पटक पाउँछौँ। The time of piercing the Lord Jesus प्रभु येशू ख्रीष्टलाई चाहिँ जुन बेलामा त्यो भालाले and हानियो now repenting for what they did. अनि अब पश्चाताप गर्दै छन् जुन कुरा चाहिँ तिनीहरूले गरे। So when the Lord will come down, अनि जब प्रभु चाहिँ माथिबाट तल आउनुहुन्छ Zechariah 14 verse 3 tells us जकरियाको 14 अध्यायको 3 the पदले Lord will बताउँछ। descend अनि प्रभु चाहिँ आउनुहुनेछ and he will तल fight for the children of Israel. अनि उहाँ चाहिँ इजरायलीहरूको निम्ति लड्नुहुनेछ। And when they will see him अनि जब तिनीहरूले उहाँलाई देख्ने छन् and they will realize that this is Jesus Christ, our Messiah. अनि उनीहरूले चाहिँ महसुस गर्ने छन् उहाँ त येशू ख्रीष्ट हुनुहुँदो रहेछ हाम्रो मसीह। And they will start weeping and crying and repenting. अनि उनीहरू त बिलाप गर्ने छन् रुने छन् र पश्चाताप गर्न सुरु गर्ने And छन्। that's how Jews or Israel will be united to the Lord Jesus. अनि यसरी नै यहुदी र अनि त्यसपछि अन्य जातिहरू चाहिँ प्रभु येशू ख्रीष्टमा फेरि एकीकृत हुनेछन्। But this is the time when there will be greater tribulation. अनि तर यो समय यस्तो हुनेछ जुन बेलामा चाहिँ महासङ्कष्ट हुनेछ। No, this is that period where greater tribulation is going to happen. अनि यो चाहिँ त्यो समय हो जुन बेलामा चाहिँ महासङ्कष्ट हुनेछ। About when we talk about Daniel's prophecy, the last 7 years. अनि हामीले चाहिँ जुन दानिएलले गर्नुभएको त्यस पछिको 7 वर्षको विषय भविष्यवाणीको विषयमा चाहिँ कुरा But गर्छौँ। before that, the church will be gone. तर त्यो भन्दा अगाडि चाहिँ मण्डली लगिन्छ। Yeah, and then the Lord will come back with His church. अनि त्यसपछि चाहिँ प्रभु चाहिँ आफ्नो मण्डलीसँग फेरि आउनुहुनेछ। Ezekiel 40 to 48 talks about the 1,000 years reign of the Lord, where the temple is built. अनि एजेकियल 40 देखि 48 अध्यायसम्म चाहिँ प्रभु येशूको त्यो राज्यको विषयमा चाहिँ 1000 वर्षको राज्यको विषयमा बताइएको छ जहाँ चाहिँ फेरि उहाँको मन्दिर चाहिँ बनिनेछ। And God will be with His people. अनि त्यहाँनिर चाहिँ परमेश्वर फेरि आफ्नो जनहरूसँग हुनुहुनेछ। The Jews and the Gentiles coming together. अनि ती यहुदी र अन्य जातिहरू फेरि एक हुनेछन्। God's purpose, nobody can cancel it. अनि परमेश्वरको उद्देश्यलाई चाहिँ कसैले रद्द गर्न He has सक्दैन। planned. He said, I will build my church. अनि उहाँले उहाँको योजना छ र उहाँले भन्नुभएको छ म आफ्नो मण्डली Oh, बनाउँछु। beloved, that's going on now. अनि प्रिय यो कुरा चाहिँ अहिले भइरहेको That's छ। why the Jewish people at this moment, a shaking is going on. अनि त्यसै कारणले अहिले इजरायलीहरूमा चाहिँ केही कुरा तिनीहरू यो कुराले चाहिँ उनीहरूलाई धक्का दिइरहेको छ। When they came back
in May 14, 1948. अनि जब उनीहरू चाहिँ 1948 मे 14 मा चाहिँ आए And at that time only they say about 23 were Messianic Jews, believers. अनि त्यहाँनिर चाहिँ भनिन्छ त्यहाँनिर चाहिँ मसियानिक विश्वासीहरू अथवा जम्मा 23 जना मात्र थिए। But last year, that is about after 76 years, अब पछिल्लो वर्ष जुन चाहिँ 76 वर्षपछि भएको कुरा, and 30,000 Messianic Jews are there now, 30,000. अब 30,000 मसीही यहुदीहरू चाहिँ त्यहाँनिर छन्। And the whole population of Israel is about 7 million. अनि इजरायलको अब पुरा जनसङ्ख्या चाहिँ लगभग 70 लाख And among them, 1 million all over the world are believers now. 1 million are believers now. अनि अहिले चाहिँ अब 10 लाख जति चाहिँ विश्वासीहरू छन्। So which means God is doing something among them. त्यसको अर्थ हो परमेश्वरले चाहिँ तिनीहरूको बीचमा केही काम And गर्नुहुन्छ। finally, they will all be united and restored unto God. अनि अन्त्यमा गएर उनीहरूलाई फेरि एकीकृत गरिनेछ र फेरि पुनर्स्थापित हुनेछन्। Beloved, that's why God's house is a mystery. त्यसै कारणले प्रिय परमेश्वरको घर चाहिँ रहस्य हो। But for us, what we should do, तर हामीले चाहिँ अब हाम्रो निम्ति के गर्नुपर्छ? Jesus Christ came into this world bringing life for us because we were dead in sin. अनि प्रभु येशू ख्रीष्टले संसारमा आउनु भयो र हाम्रो निम्ति जीवन ल्याउनु भयो किनभने हामी पापमा मरेका And थियौँ। He brought that life by giving His life for us. अनि उहाँले चाहिँ त्यो जीवन ल्याउनु भयो ताकि आफ्नो जीवनलाई चाहिँ We दिएर। read one verse, 1 Corinthians 15:22. अनि पहिलो कोरिन्थी 15 अध्यायको 22 पद In पढ्नुहोस्। Adam we die. अनि आदममा चाहिँ हामी मर्यौँ। पढ्दैछु 1 Corinthians 15:22. पहिलो कोरिन्थी 15 अध्यायको 22 पद। किनकि जसरी आदममा सबै मर्छन् उसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्। In Christ all are made alive. अनि अब ख्रीष्टमा सबै जिउँदो पारिनेछन्। Are you with Christ? के तपाईँ ख्रीष्टसँग Is हुनुहुन्छ? Christ living in you? के ख्रीष्ट तपाईँ भित्र बास If गर्नुहुन्छ? Christ is living in you, then you have all the blessings and the inheritance which God has promised in Ephesians 1:13 and 14. एफिसी 1 को 13-14 पदमा चाहिँ जुन कुरा प्रभुले प्रतिज्ञा गर्नुभएको छ र त्यो पैतृक सम्पत्तिको विषयमा तपाईले प्राप्त गर्नुहुनेछ यदि तपाईँ भित्र चाहिँ ख्रीष्ट बास गर्नुहुन्छ भने। Jews were selected to become the house of God, अनि यहुदीहरू चाहिँ परमेश्वरको घर बनिनको निम्ति चुनिए but they refused. तर तिनीहरूले त्यसलाई इन्कार गरे। They rebelled against the king and his kingdom. अनि तर तिनीहरूले त्यो राजा र त्यो राज्यको विषयमा चाहिँ विद्रोह गरे। And the kingdom has been offered to the अनि Gentiles. अब यो राज्य चाहिँ फेरि अन्य जातिहरूलाई Today we are those people who have become the kingdom of God. अनि आज हामी त्यो मानिसहरू हौं जसलाई चाहिँ यो परमेश्वरको राज्य दिएको छ। But if you have life in you, यदि तपाईमा चाहिँ त्यो जीवन छ and भने that life can only come through Lord Jesus Christ, who can come into your life and turn your death into life. अनि यो जीवन चाहिँ तपाईले तब मात्र पाउनुहुनेछ जब ख्रीष्ट येशू तपाईँ भित्र आउनुहुनेछ र तपाईको मृत्युलाई चाहिँ फेरि जीवनमा परिवर्तन That's why I was गर्नुहुन्छ। saying it is good for us to fall in line to God's plan. त्यसै कारणले मैले भनेको परमेश्वरको योजनामा चाहिँ हामी पंक्तिबद्ध भएर चाहिँ लाग्नुपर्छ। If you will reject, it is your loss. यदि तपाईले इन्कार गर्नुभयो भने यो तपाईको निम्ति घाटा हो। Because God is going on with His purpose. किनभने परमेश्वर त आफ्नो उद्देश्य सँगसँगै He will जानुहुन्छ। finish His purpose, अनि उहाँले आफ्नो उद्देश्यलाई पूरा पनि गर्नुहुनेछ। and you will be left behind. अनि तपाईँ त पछिल्तिर छोडिनुहुनेछ। Let that not happen. यस्तो नहुन दिनुहोस्। May the Lord bless each one of us. प्रभुले हामी सबैलाई आशीष Let दिनुभएको। us bow down in prayer for some time. अब हामी घोप्टो परेर केही बेर प्रार्थना